ल ओके हेलो वेलकम एन्ड नमस्ते। हामी आज अर्को नेक्स्ट क्लासमा छौँ। हामी नेक्स्ट युनिट युनिट 4 छौँ। आजको हाम्रो युनिट भनेको युनिटको नेम लेसनको नेम भनेको होरिजन्टल कन्ट्रोल भन्न छ। र होरिजन्टल कन्ट्रोलभित्र हाम्रो पार्ट छ यो लेसन। यो लेसनमा हाम्रो यो पार्टमा यो लेसनमा चाहिँ सायद हाम्रो टिएसएलसी इन सर्वे इन्जिनियरिङको भित्र यो लेसनमा हाम्रो तिनवटा पार्ट भयो जस्तो लाग्छ मलाई याद गरे अनुसार चाहिँ। र हामीले पढ्ने अहिले पढ्न लागेको एफको पास्ट पार्ट फर्स्ट हाफमा चाहिँ हाम्रो एबिसीहरू तिनवटा पार्ट नै छ। ट्रायङ्गुलेसन, ट्राभर्सिङ र ट्राइलेट्रेसन भन्नु छ। र अहिले हामी आजदेखि हामी फर्स्ट पार्टमा छौँ। र आजको हामी फर्स्ट पार्टमा हामीले सुरु गर्दैछौँ। सो आजको चाहिँ हाम्रो हुनेछ ट्रायङ्गुलेसन हुनेछ। होरिजन्टल कन्ट्रोलभित्रको ट्रायङ्गुलेसनमा आजदेखि हामीले नयाँ लेसन अथवा नयाँ युनिट हामी सुरु गर्दैछौँ। ल ट्रायङ्गुलेसन भनेको के हो अथवा ट्रायङ्गुलेसन किन गरिन्छ स्टार्टिङसँग अथवा ट्रायङ्गुलेसनको डिफिनेसनबाट हामी आज क्लास सुरु गर्दैछौँ है त। ल जाउँ ट्रायङ्गुलेसनमा जाउँ। ट्रायङ्गुलेसन भनेको सामान्य तरिकाले के हो त्यो नियन्त्रण बिन्दुहरू अथवा कन्ट्रोल पोइन्टहरू स्थापना गर्ने एउटा तरिका हो जुन चाहिँ हामीले ट्रायङ्गल ट्रायङ्गलहरूको नेटवर्क बनाएर पृथ्वीको जमिनको सतहमा हामीले चाहिँ तिनीहरूको कुनै पनि बिन्दुहरूलाई कुनै पनि कन्ट्रोल कुनै पनि हामीले पोइन्टहरूलाई अथवा नियन्त्रण बिन्दुहरूलाई हामीले स्थापना गर्न पर्यो भने तिनीहरूलाई चाहिँ हामीले के गर्छौँ त सुरुमा ट्रायङ्गुलेसन जस्तो गर्छौँ। भनेको ट्रायङ्गल ट्रायङ्गलको नेटवर्क बनाएर यदि कन्ट्रोल पोइन्टहरू स्थापना गरिन्छ भने त्यस्तोलाई हामीले के भन्छ ट्रायङ्गुलेसन भन्ने गरिन्छ। र यिनीहरूको चाहिँ हामीले एक्ज्याक्टली एकुरेटली पोजिसनहरू पत्ता लगाउनको लागि अथवा हामीले त्यो कन्ट्रोल पोइन्टबाट अरू सर्वेहरू पनि क्यारी आउट गर्न सकिन्छ। जस्तो अथवा यसलाई हामीले नेपालीमा के पनि भन्न सकिन्छ भने नाप्नाशा कार्यलाई परिशुद्ध तरिकाले सञ्चालन गर्न आवश्यक पर्ने जमिनका केही बिन्दुहरूको छनौट गरी ती बिन्दुहरूलाई जोडेर त्रिकोण अथवा ट्रायङ्गलहरू जस्तो ट्रायङ्गलहरूको जालो बनाउने प्रक्रियालाई जालो बनाउने प्रक्रिया अथवा जालो बनाएर गर्ने सर्वेक्षणलाई हामीले के भन्छौँ त ट्रायङ्गुलेसन भनेर भनिन्छ। र यसमा चाहिँ के हुन्छ भने अथवा ट्रायङ्गुलेसन गर्दाखेरि के मेन कुरा यसमा हाम्रो के हुन्छ भने यो ट्रायङ्गुलेसन गर्दाखेरि हामीले कुनै एउटा बेस लाइनको कुनै एउटा साइडको हामीलाई लेन्थ अथवा कुनै एउटा लाइनको हामीलाई लेन्थ थाहा भयो भने हामीले लेन्थ र बियरिङ अथवा हामीलाई लेन्थ र एजमु थाहा भयो भने हामीले अरू कुनै बिन्दुहरूको अरू कुनै पोइन्टहरूको पनि हामीले के गर्न सक्छौँ त बियरिङ निकाल्न सकिन्छ। र त्यो सँगसँगै हामीले के निकाल्न सकिन्छ त कोअर्डिनेटहरू क्यालकुलेसन गर्न सकिन्छ। भनेको कुनै पनि एउटा बिन्दुको हामीलाई कोअर्डिनेट दिएको छ र हामीलाई लेन्थ र एजमु दिएको छ भने हामीले अर्को पोइन्टको कोअर्डिनेट इजिली क्यालकुलेसन गर्न सक्छौँ अथवा अर्को पोइन्टको अर्को नियन्त्रण बिन्दुको हामीले त्यसको चाहिँ जुन हामीलाई चाहिएको हुन्छ नर्थिङ इस्टिङ र एलिभेसन अथवा इस्टिङ नर्थिङ एन्ड एलिभेसन अथवा जेनिथ जेमन पनि यो चाहिँ हामीले के गर्न सक्छौँ त सजिलै राम्रो तरिकाले चाहिँ हामीले पत्ता लगाउन सकिन्छ निकाल्न सकिन्छ। ल त्यसमा चाहिँ हामी प्रिन्सिपल अफ ट्रायङ्गुलेसनमा छौँ। प्रिन्सिपल अफ ट्रायङ्गुलेसन भनेको के हो त भनेको प्रिन्सिपल अफ ट्रायङ्गुलेसन चाहिँ केमा आधारित हुन्छ त्यसमा छ है त। प्रिन्सिपल अफ ट्रायङ्गुलेसन भनेको चाहिँ यो ट्रायङ्गुलेसन हामीले जति पनि ट्रायङ्गुलेसन गर्छ यो चाहिँ के हुन्छ त मेनली यसको हाम्रो प्रिन्सिपल भनेको चाहिँ के हो हामीलाई कुनै पनि एउटा साइडको हामीलाई कुनै पनि एउटा साइडको के छ त लेन्थ दिएको छ जसलाई चाहिँ हामीले बेस्ट लाइन भनिन्छ र एङ्गल ट्रायङ्गलहरूको एङ्गल दिएको छ भने हामीले के गर्न सकिन्छ त्यसपछि हामीले अरू साइडहरूको र अरू साइडकोहरू पनि अनि त्यसपछि हामीलाई अरू के चाहिन्छ एउटा बियरिङ दिएको छ भने हामीले अरू लाइनहरूको बियरिङ क्यालकुलेसन गर्न सकिन्छ र अरू पोइन्टहरूको हामीले के गर्न सकिन्छ कोअर्डिनेटहरू क्यालकुलेसन गर्न सकिन्छ। यसैले हामीले पोइन्टमा वाइज भन्दाखेरि के पनि भन्न सक्छौँ भने त्रिकोणमा कुनै पनि एउटा भुजाको दूरी नापियो भने ट्रायङ्गुलर नेटवर्कको त्रिकोणका भुजाहरूको दूरी निकाल्न सकिन्छ। भनेको हामीले ट्रायङ्गलमा कुनै पनि एउटा साइडको हामीलाई लेन्थ थाहा भयो भने हामीले के गर्न सकिन्छ त अरू कुनै पनि हामीले लेन्थहरू निकाल्न सकिन्छ। त्यसैलाई के गर्न सकिन्छ हामीले साइन रुल लगाएर हामी चाहिँ के गर्न सकिन्छ एउटा साइडको लेन्थ र हामीले एङ्गलहरू दिएको छ भने अरू साइडहरूको लेन्थहरू हामीले निकाल्न सकिन्छ। र त्यसै गरी अर्को पोइन्ट पनि हामीले भन्न सकिन्छ के छ त यो हाम्रो त्रिभुजमा अथवा त्रिकोणमा कुनै पनि एउटा भुजाको एजिमुथ बियरिङ कुनै पनि एउटा भुजाको एजिमुथ अथवा बियरिङ हामीलाई थाहा भयो भने हामीले अरू सबै भुजाहरूको हामीले के सकिन्छ अथवा अरू सबै लेगहरूको हामीले चाहिँ बियरिङ क्यालकुलेसन गर्न सकिन्छ। र त्यस्तै गरी लास्ट यसको प्रिन्सिपल भनेको के हो त हामीलाई यो ट्रायङ्गुलर नेटवर्कमा हामीसँग भएका स्टेसनहरू मध्येको कुनै पनि एउटा स्टेसनको हामीलाई कोअर्डिनेट दिएको छ भने त्यसको आधारमा हामीले अरू बिन्दुहरूको अथवा अरू स्टेसनहरूको पनि हामीले कोअर्डिनेटहरू मजाले पत्ता लगाउन सकिन्छ अथवा सजिलै पत्ता लगाउन सकिन्छ। यो चाहिँ भयो हाम्रो प्रिन्सिपल अफ ट्रायङ्गुलेसन भित्र पर्यो। ल क्लासिफिकेसन अफ ट्रायङ्गुलेसन सिस्टममा जाउँ। ट्रायङ्गुलेसन सिस्टम चाहिँ हाम्रो कति भागमा अथवा कसरी क्लासिफाई गरिएको छ त्यसमा जाउँ है त। नर्मल्ली हाम्रो ट्रायङ्गुलेसन सिस्टम चाहिँ हाम्रो के छ त तिन भागमा चाहिँ विभाजन गरिएको छ। के हो त तिन भाग भनेको थियो हामी त्यसमा जाउँ है त। सरी तिन भाग भन्दा पनि चार भागमा चाहिँ विभाजन गरिएको छ। के हो त्यसमा जाउँ है त। सुरुमा छ हाम्रो छ बेसिक फर्स्ट अर्डर भन्नु हाम्रो एउटा छ। बेसिक फर्स्ट अर्डर भनेको के हो त यो चाहिँ हाम्रो कन्ट्रोल पोइन्टहरू हो जुन चाहिँ हामीले कसरी स्थापना गरिएको हुन्छ त एस्ट्रोनोमिकल सर्वेबाट अथवा एस्ट्रोनोमिकल अब्जर्भेसनबाट हामीले स्थापना गरिएको हुन्छ। र नेपालमा चाहिँ बेसिक फर्स्ट अर्डरको कन्ट्रोल पोइन्टहरू सातवटा छ।
नेपालमा कति छ त, हाम्रो नेपालको कन्टेक्स्टमा हेर्दाखेरि इन कन्टेक्स्ट अफ नेपाल, हाम्रो नेपालमा चाहिँ के छ त, बेसिक फर्स्ट अर्डरको पोइन्टहरू चाहिँ चारवटा सातवटा बेसिक फर्स्ट अर्डरको पोइन्टहरू छ, कन्ट्रोल पोइन्टहरू छ। त्यस्तै गरी सेकेन्ड भनेको हाम्रो के छ, सुरुमा बेसिक फर्स्ट अर्डर भयो र सेकेन्ड भनेको हाम्रो के भन्नुभयो त, फर्स्ट अर्डर अर प्राइमरी ट्रायंगुलेसन पनि भनेर भन्ने गरिन्छ। फर्स्ट अर्डर अर प्राइमरी ट्रायंगुलेसन भनेको यो हाम्रो के हो त, यो चाहिँ हाम्रो नेपालमा जति पनि हाम्रो बेसिक फर्स्ट अर्डर पोइन्टको सहायताबाट अरू कन्ट्रोल पोइन्टहरू, अरू नियन्त्रण बिन्दुहरू स्थापना गरिन्छ भने त्यो नियन्त्रण बिन्दुहरूलाई हामीले के भन्छ त, फर्स्ट अर्डर पोइन्ट अथवा प्राइमरी ट्रायंगुलेसन पोइन्ट भनिन्छ। र यो चाहिँ के हो त, इट इज द हाइएस्ट अर्डर ट्रायंगुलेसन एन्ड इज इम्प्लोयड फर द भास्ट एरिया इन नेपाल, भनेको हाम्रो नेपाल कन्टेक्स्टमा चाहिँ के त, होल एरिया कभर गरेर ल नेपालको पुरै म्याप कभर गरेर चाहिँ यसले के गरेको छ, हामीले ट्रायंगुलेसन नेटवर्क चाहिँ जालो चाहिँ बिछाएको छौँ। त्यसमा चाहिँ के छ त, बेसिक फर्स्ट अर्डरको हाम्रो सातवटा पोइन्ट छ र त्यो सातवटा पोइन्टको आधारमा हामीले के गरेको छौँ, फेरि अरू कन्ट्रोल पोइन्टहरू, अरू नियन्त्रण बिन्दुहरू चाहिँ हामीले के गर्छ स्थापना गरेको छौँ। र त्यो नियन्त्रण बिन्दुहरूलाई हामीले के पनि भन्न सकिन्छ, अथवा त्यो हाम्रो नियन्त्रण बिन्दुहरू भनेको हाम्रो के हो त, तिनीहरूलाई चाहिँ हामीले फर्स्ट अर्डर हामीले ट्रायंगुलेसन पोइन्ट पनि भनेर भन्न सकिन्छ। र त्यस्तो पोइन्टहरू नेपालभरि चाहिँ कतिवटा छ त, 68 अथवा 68 नेटवर्कहरू चाहिँ हाम्रो नेपालभरि देखिसकेको छ, 68 नेटवर्कहरू छ। जस्तो एक्जाम्पल चाहिँ यसरी हामीले गर्न सकिन्छ, फर्स्ट अर्डर ट्रायंगुलेसन नेटवर्क हाम्रो फिगर चाहिँ यस्तो हुन्छ, के भन्नुभयो त, ट्रायंगल ट्रायंगल पोइन्टहरू हुने भयो र बेस चाहिँ हाम्रो बेसिक सुरुमा सातवटा कन्ट्रोल पोइन्टहरूको आधारमा, त्यसपछि हाम्रो अरू ट्रायंगलहरू यसमा चाहिँ नियन्त्रण बिन्दुहरू अथवा अरू पोइन्टहरू हामीले स्थापना गरिन्छ। र त्यो नियन्त्रण बिन्दुहरूलाई पोइन्टहरूलाई जोडेर ट्रायंगल ट्रायंगलको नेटवर्क भन्छ, त्यसलाई चाहिँ हामीले ट्रायंगुलेसन भनेर पनि भन्ने गरिएको, यो त अघि नै पनि हामी भनिसक्यो। र यस्तो पोइन्टहरू बेस हाम्रो फर्स्ट अर्डरको पोइन्टहरू नेपालमा चाहिँ के छ त, फर्स्ट अर्डर अरू प्राइमरी ट्रायंगुलेसन हाम्रो नेपालमा पोइन्टहरू 68 पोइन्ट अथवा हामीले 68 पोइन्टहरू चाहिँ नेपालमा छ, यस्तो पोइन्टहरू चाहिँ। र यो पोइन्टहरू चाहिँ के छ त, यिनीहरू चाहिँ यो यस्तो पोइन्ट यो बनाउँदाखेरि हाम्रो ट्रायंगुलेसन चाहिँ वेल कन्डिसन ट्रायंगलहरूको हुन्छ, वेल कन्डिसन ट्रायंगलको रुलहरू छ, यो तपाईँलाई थाहा पनि छ होला, हाम्रो नेक्स्ट क्लासमा आउँछ वेल कन्डिसनको रुलहरू। र त्यस्तै यिनीहरू चाहिँ के हुन्छ, एकदम प्रिसाइज इन्स्ट्रुमेन्टहरू अथवा हाई एकुरेसी भएको इन्स्ट्रुमेन्टहरू युज गरेर मेजर गरिएको हुन्छ डिस्टेन्सहरू निकाल्नका लागि। र त्यहाँ यो काम गर्ने बेला चाहिँ एकदम हाई लेभल अफ प्रिकसन, एकदम बडो सावधानीपूर्ण अथवा बडो ध्यान दिएर हामीले यो कामहरू चाहिँ गर्नुपर्ने हुन्छ। र यिनीहरू चाहिँ सकेसम्म चाहिँ हामीले यहाँ रिफाइनमेन्ट गरेर अथवा हामीले इरहरू चाहिँ कम सकेसम्म जति कम आउँछ त्यति कम गरेर हामीले यो पोइन्टहरू अथवा यो हाम्रो ट्रायंगुलेसन नेटवर्क चाहिँ गर्ने गरिन्छ। र त्यस्तै गरी सेकेन्डमा हाम्रो छ, थर्डमा हाम्रो छ के छ त, सेकेन्ड अर्डर अर सेकेन्डरी ट्रायंगुलेसन भनेर हाम्रो क्लासिफाई गरेको छ। र यो भनेको हाम्रो के हो त, सेकेन्ड सिरिजको ट्रायंगुलेसन नेटवर्कहरू हो, जुन चाहिँ हाम्रो प्राइमरी अर्डर अथवा फर्स्ट अर्डरको हाम्रो फर्स्ट अर्डरको ट्रायंगुलेसन पोइन्टहरूबाट यिनीहरूलाई बिछाउने गरिन्छ, त्यसको सहायता लिएर यो पोइन्टहरू चाहिँ हामीले बिछाउने गरिन्छ। र यिनीहरू चाहिँ कस्तो हुन्छ, अलिकति लेस प्रेसमा चाहिँ हामीले बेसिक फर्स्ट अर्डर अथवा फर्स्ट अर्डरको भन्दा थोरै कम लेस प्रिसाइज इन्स्ट्रुमेन्टहरू यसमा हामीले युज गर्न सकिन्छ। र साइज अफ ट्रायंगुलेसन पनि यसमा चाहिँ के हुन्छ, हाम्रो अलिकति सानसानो ट्रायंगलहरू बनेको हुन्छ। र मेजरमेन्ट मेथडहरू पनि के हुन्छ त, अरूको हामीले स्लाइडली लेस दिन त, भनेको हामीले जुन फर्स्ट अर्डरमा हामीले गरेको छौँ त्योभन्दा चाहिँ के हुन्छ, अलिकति कम रिफाइनमेन्ट अथवा थोरै यसमा चाहिँ अलिकति कम फर्स्ट अर्डरको भन्दा एक्युरेसी चाहिँ थोरै हल्का कम एकुरेस चाहिँ यो सेकेन्ड अर्डरको हाम्रो पोइन्टहरूमा हुन्छ। त्यस्तै गरेर अर्को हाम्रो छ, सेकेन्ड अर्डरको र थर्ड अर्डरको ट्रायंगुलेसन पोइन्टहरूको हाम्रो फिगर चाहिँ यस्तो हुन्छ है त। ल अब अर्को हाम्रो लास्ट अर्डर अब अर्को पोइन्टमा हाम्रो चाहिँ के छ कि त, थर्ड अर्डर ट्रायंगुलेसन नेटवर्क अथवा हाम्रो टर्स टेरिटरी अथवा टर्सरी हामीले ट्रायंगुलेसन नेटवर्क पनि भन्ने गरिन्छ। र यो चाहिँ के हो त, जुन हाम्रो सेकेन्ड अर्डरको कन्ट्रोल पोइन्टहरूबाट नियन्त्रण बिन्दुहरू हामीले स्थापना गरिन्छन्, त्यसलाई चाहिँ हामीले थर्ड अर्डर ट्रायंगुलेसन नेटवर्क अथवा थर्ड अर्डरको पोइन्टहरू भनेर भन्ने गरिन्छ। र यो पनि के हो त, यिनीहरूको एकुरेसी पनि मिडियम नै हुन्छ र यिनीहरूको चाहिँ सेकेन्ड अर्डरको कन्ट्रोल पोइन्ट भन्दा यिनीहरूको ट्रायंगल चाहिँ अहिले सानसानो झन् सानसानो ट्रायंगल बन्दै गइरहेको हुन्छ। र लास्टमा हामीलाई चाहिएको अथवा हाम्रो लास्टको पोइन्टहरू भनेको के छ त, हाम्रो फोर्थ अर्डर ट्रायंगुलेसन नेटवर्कहरू छ। फोर्थ अर्डर ट्रायंगुलेसन नेटवर्कहरू भनेको के हो त, हाम्रो जुन कन्ट्रोल यस्तो कन्ट्रोल पोइन्ट हो जसको चाहिँ हाम्रो के छ कोअर्डिनेटहरू दिएको हुन्छ, कोअर्डिनेट चाहिँ हामीले सहीले निकाल्न सकिन्छ। र यिनीहरूको चाहिँ के हुन्छ, एकुरेसी पनि एकदम लो हुन्छ। र यिनीहरू चाहिँ के हुन्छ त, मेनली कार्डस्टल सर्वेको लागि अथवा यिनीहरूको लागि चाहिँ यस्तोको लागि चाहिँ धेरै जस्तो युज गरेको पाइन्छ नेपालको सन्दर्भमा छ। र यिनीहरू चाहिँ हामीले रिसेसन तरिकाबाट अथवा हामीले इन्डक्सन तरिकाबाट अथवा ट्राभर्सिङ तरिकाबाट यिनीहरूबाट हामीले के गर्न सकिन्छ, यिनीहरूलाई इस्टाब्लिस सहीले हामीले इस्टाब्लिस गर्न सकिन्छ। यो चाहिँ रह्यो हाम्रो के भयो त, बेसी फर्स्ट अर्डरको सेकेन्ड अर्डर थर्ड अर्डरको हामीले के कतिवटा पोइन्टहरू छन् भनेर, बेसी फर्स्ट अर्डरलाई चाहिँ हामीले नाम नम्बर चाहिँ हामीले नाम मात्र दिइन्छ भने त्यहाँ चाहिँ के छ त, 1-9 हाम्रो अर्डरहरू छ। र सेकेन्ड अर्डरको चाहिँ के छ त, हाम्रो नम्बर दिँदाखेरि सेकेन्ड अर्डरको हामीले कन्ट्रोल पोइन्टको नम्बरिङ दिन पऱ्यो भने 10-99 हामीले नम्बर दिने गरिन्छ। र त्यो चाहिँ आफूले तपाईँले पनि नेपालको कन्टेक्स्टमा आयो स्पेसिफिकेसनहरू दिएको छ, तपाईँले कसरी आर सेल गर्दाखेरि कसरी गर्ने, क्लोजिङ र कतिभित्र आउनुपर्छ फर्स्ट अर्डरकोमा, सेकेन्ड अर्डरकोमा एकुरेसी कति हुनुपर्छ भने यो ट्रायंगलमा दिएको छ। यो ट्रायंगल चाहिँ आफूले पनि हेर्न सक्नुहुन्छ, म त्यति धेरै यो ट्रायंगलको डिटेल चाहिँ अहिले यसमा चाहिँ गइनँ।
ल यसपछि हाम्रो अर्को जाउँ, हाम्रो के छ त टाइप्स अफ स्टेसनहरू भनेर छ। हामीले कन्ट्रोल पोइन्टहरू बिछाउँदाखेरि चाहिँ के हुन्छ त हाम्रो ट्रायङ्गुलेसन नेटवर्कहरूमा चाहिँ स्टेसनहरूको चाहिँ किसिम किसिमहरू छ, र त्यो मध्ये हाम्रो स्टेसन कस्तो कस्तो किसिमहरूको छ त्यसमा जाउँ है त। सुरुमा हाम्रो एउटा चाहिँ के छ त ल्यापलेस स्टेसन भनेर छ। ल्याप्लेस स्टेसन भनेको कस्तो स्टेसन हो त्यसमा? ल्याप्लेस स्टेसन भनेको चाहिँ हाम्रो जुन एस्ट्रोनोमिकल अब्जर्भेसनबाट गरिएको हुन्छ, जस्तो नेपालको नगरकोटमा पनि बेसिक फर्स्ट अर्डरको पोइन्टमा, हाम्रो बेसिक अर्डर पोइन्ट बेसिक फर्स्ट अर्डरको पोइन्टमा नगरकोटमा चाहिँ के छ त्यहाँबाट एस्ट्रोनोमिकल स्टेसन छ। र त्यस्तो पोइन्टहरू चाहिँ नेपालमा कतिवटा छ? 7 पोइन्टहरू छ हो, जुन चाहिँ हाम्रो ताराहरूलाई हेरेर अथवा स्टारहरूलाई हेरेर अब्जर्भेसन गरेर हामीले गरिएको हुन्छ, एस्ट्रोनोमिकल अब्जेक्टहरूलाई अब्जर्भेसन गरेर नियन्त्रण बिन्दुहरू सरी खडा गरिएको छ भने त्यस्तो स्टेसनहरूलाई हामीले चाहिँ के भन्छौँ त ल्याप्लेस स्टेसन भनेर भन्ने गरिन्छ। र त्यस्तै गरी अर्को हाम्रो छ मेन स्टेसन। मेन स्टेसन भनेको के हो त? मेन स्टेसनहरू भनेको हाम्रो चाहिँ के हो त स्टेसन विच इज इस्टाब्लिस टु क्यारी आउट द नेटवर्क, भनेको हामीले अरू नेटवर्कहरू बिछाउनको लागि, योभन्दा अरू फरवर्ड सानसानो नेटवर्कहरू बिछाउनको लागि, जालोहरू बुन्नको लागि स्थापना गर्ने बिन्दुहरूलाई अथवा त्यो स्टेसनहरूलाई हामीले के भन्छौँ त मेन स्टेसन भन्न पनि हामीले यसलाई भन्ने गरिन्छ, अथवा यसलाई हामीले नेपालमा के भन्न सकिन्छ त ट्रायङ्गुलेसन सुरु गरेको स्टेसन र त्यसपछि अगाडि बढ्न प्रयोग गरेको स्टेसनहरूलाई हामीले के भन्छ त मेन स्टेसन पनि भनेर भन्न गरिन्छ। र यसभित्र चाहिँ के हुन्छ विभिन्न बेस स्टेसन र ल्याप्लेस स्टेसनहरू पनि हाम्रो केमा पर्छ त्यो मेन स्टेसनभित्र चाहिँ हाम्रो पर्ने गर्दछ। ल त्यसै गरी अर्को हाम्रो के छ सब्सिडियरी स्टेसन भनेर छ। सब्सिडियरी स्टेसन भनेको कस्तो स्टेसन हो यसमा जाउँ है त? सब्सिडियरी स्टेसन भनेको चाहिँ हाम्रो के हो त स्टेसन विच इज इस्टाब्लिस एज एन एडिसनल कन्ट्रोल पोइन्ट इन टर्म एज सब्सिडियरी स्टेसन, भनेको हामीलाई यदि अरू कन्ट्रोल पोइन्टहरू चाहियो भने मेन स्टेसनभन्दा अरू कन्ट्रोल पोइन्टहरू चाहियो भने हामीले त्योसँग आधारित रहेर हामीले अरू पोइन्टहरू इस्टाब्लिस गर्ने तरिका अथवा अरू पोइन्टहरूलाई अरू स्टेसनहरूलाई हामीले के भन्छ त सब्सिडियरी स्टेसन भनेर भन्ने गरिन्छ। र यस्तो पोइन्टहरू पनि हाम्रो के छ यहाँ जुन यहाँ फिगरमा छ हाम्रो के र एल, यो र यो एल नम्बरको नेमिङ दिएको छ, यो पोइन्टहरू भनेको चाहिँ हाम्रो के हो त सब्सिडियरी स्टेसनहरू हो। र त्यस्तै गरेर हामी प्राइभेट स्टेसन भनेको त प्राइभेट स्टेसन भनेको कस्तो खालको स्टेसन? प्राइभेट स्टेसनहरू भनेको हाम्रो के हो त इन्टरसेक्सनबाट, जस्तो कि स्टेसन हुन्छ इस्टाब्लिस एज एन इन्टरसेक्सन पोइन्ट बट युज टु क्यारी द फरवर्ड नेटवर्क, भनेको हामीले इन्टरसेक्सन जस्तो गरेर हामीले चाहिँ यसमा चाहिँ स्थापना गरिएको हुन्छ, तर यसलाई चाहिँ के हुन्छ फरवर्ड नेटवर्क बिछाउनको लागि पनि यो स्टेसनहरू चाहिँ युज गरिएको हुन्छ। जस्तो यहाँ फिगरमा के गरेको छ एफ दिएको छ, ईदेखि जीदेखि र एचदेखि चाहिँ के गरेर चाहिँ यसलाई चाहिँ हामीले इस्टाब्लिस गरेको छौँ भने यो पोइन्ट भनेको हाम्रो कस्तो इन्टरसेक्ट भएर पनि इस्टाब्लिस भएको जस्तो देखिने भयो, र यो पोइन्ट भनेको हाम्रो के हुन्छ त प्राइभेट स्टेसन अथवा प्राइभेट स्टेसन पनि हामी भन्ने यसलाई हामीले भन्न सकिन्छ। र त्यसै गरी हाम्रो छ सेटेलाइट स्टेसन। सेटेलाइट स्टेसन भनेको कस्तो स्टेसन हो किन गरिन्छ यसमा त है त? सेटेलाइट स्टेसन भनेको हाम्रो नर्मली के हो त ट्रायङ्गुलेसन कार्यमा हामीले मुख्य स्टेसन नदेखिने अवस्थामा चाहिँ के गर्नुपर्ने हुन्छ त अन्य कुनै कारणले गर्दाखेरि जुन स्टेसनमा हामीले कोण पढ्नुपर्ने हो सो स्टेसनमा नपढे त्यसैको नजिक कुनै बिन्दुमा हामीले पढ्यो भने त्यो बिन्दुलाई चाहिँ जुन बिन्दु हाम्रो मेन स्टेसनको नजिक कायम गरिएको छ त्यसलाई हामी चाहिँ सेटेलाइट स्टेसन भनिन्छ। भनेको यदि हामीले अरू ट्रायङ्गुलेसन गरिरहेको छ र ट्रायङ्गुलेसन गर्ने कार्यमा के छ त कुनै हामीले स्टेसन रिडिङ पढ्ने बेलामा अर्को स्टेसन नजिकै भएको स्टेसनको चाहिँ हामीले के देखेन त कोड देखेन त हामीले एङ्गल चाहिँ पढ्न सकेन भने के गरिन्छ त मेन स्टेसनको नजिकै चाहिँ अर्को हामीले एउटा बिन्दु इस्टाब्लिस गर्छौँ अथवा पोइन्ट इस्टाब्लिस गर्छौँ र त्यो पोइन्टको आधारमा चाहिँ हामीले रिडिङ एङ्गलहरू पढ्ने गरिन्छ भने त्यस्तो बिन्दुलाई चाहिँ हामीले के भनिन्छ त सेटेलाइट स्टेसन भनेर भन्ने गरिन्छ। र त्यस्तो बिन्दु जस्तो यो फिगरमा चाहिँ त्यो बिन्दु भनेको जी पोइन्टलाई चाहिँ हामीले के भन्न सकिन्छ त सेटेलाइट स्टेसन भनेर यसमा जी ड्यास भनेर यहाँ नेमिङ दिएको छ, यो जी ड्यासलाई चाहिँ हामीले के भन्न सकिन्छ सेटेलाइट स्टेसन पनि भनेर यसलाई चाहिँ हामीले भन्ने गरिन्छ। ल अब सामान्य तरिकाले अब यो हाम्रो ट्रायङ्गुलेसनको नेटवर्कभित्र के कस्तो हुँदो रहेछ अथवा कतिवटा स्टेसन हुँदो रहेछ किन गर्दोरहेछ भनेर सरी कतिवटा स्टेसन हुँदो रहेछ र हामीलाई यसमा प्रयोग हुने नम्बरहरू कति हो हाम्रो क्लासिफाई कसरी गरिएको रहेछ यो चाहिँ हाम्रो बेसिक पोइन्टहरू भयो अथवा हाम्रो बेसिक नर्मल कुराहरू भयो। डिटेलले चाहिँ हाम्रो क्लासहरूमा पनि अरू क्लासहरूमा पनि हुनेछ र यतिमा चाहिँ हामी जाउँ है त। अब यसपछि अब हामी जाउँ कि पर्पोज अफ द प्रपोज अफ ट्रायङ्गुलेसनमा जाउँ है त। प्रपोज अफ ट्रायङ्गुलेसन भनेको अथवा ट्रायङ्गुलेसन किन गरिन्छ त्यो हो। हामीले ट्रायङ्गुलेसन गर्नु मेन उद्देश्य अथवा मेन काम भनेको त हाम्रो के हो त अर्थको सेप एन्ड साइज चाहिँ हामीले डिटरमाइन गर्नको लागि पनि हामी चाहिँ के गर्छ ट्रायङ्गुलेसन चाहिँ गर्ने गरिन्छ। र यसले चाहिँ के गर्छ त हामीले मोस्ट एक्युरेट हाम्रो कन्ट्रोल सिस्टमहरू अथवा हाम्रो कन्ट्रोल पोइन्टहरूमा चाहिँ यसले मोस्ट एक्युरेट सिस्टम अथवा मोस्ट एक्युरेट कोअर्डिनेटहरू दिने काम चाहिँ हाम्रो ट्रायङ्गुलेसनले गर्ने गर्छ। र यसले चाहिँ अर्को के को लागि हो त हामीले जुनसुकै अरू सर्वेहरू गर्नु पर्छ जस्तो टोपोग्राफिकल सर्वे गर्नु पर्यो, हामीलाई कार्डास्ट्रल सर्वे गर्नु पर्यो अथवा इन्जिनियरिङ सर्वे गर्नु पर्यो, हाइड्रोग्राफिक सर्वे गर्नु पर्यो, जुनसुकै सर्वे गर्दाखेरि पनि हामीलाई के गर्न सक्छ त हामीले यो नियन्त्रण बिन्दुहरू स्थापना गरिएको छ अथवा नियन्त्रण बिन्दु स्थापना गर्नको लागि चाहिँ हामीले के गर्न सक्छौँ त ट्रायङ्गुलेसनको काम चाहिँ हामीले गर्न सक्छौँ अथवा त्यस्तो केसको लागि पनि हामीलाई के हुन्छ ट्रायङ्गुलेसन चाहिँ युज गर्ने हुन्छ अथवा त्यस्तो केसको लागि पनि हाम्रो ट्रायङ्गुलेसन चाहिँ हामीले प्रयोग गर्न सकिन्छ।
ल अब यसपछि हामीसँग स्टेप्स इन ट्रायंगुलेसन अथवा ट्रायंगुलेसन ट्रायंगुलेसन भनेर त हामीले पढ्यो. अब ट्रायंगुलेसन हामी स्टेपहरू अथवा हाम्रो ट्रायंगुलेसन गर्दाखेरि चाहिँ के कुराहरू अथवा कतिवटा स्टेपमा चाहिँ हामीले ट्रायंगुलेसन गरिदो रहेछ त्यसमा जाउँ है त. ट्रायंगुलेसन चाहिँ नर्मली हामीले गर्दाखेरि चार पाँचवटा स्टेप पोइन्टहरू छ अथवा चार पाँचवटा हाम्रो स्टेप्सहरू छ त्यसमा के पर्छ सर्टकटमा जाउँ है त. गर्ने प्रोसेसहरू चाहिँ हाम्रो अरू सर्वेहरू पनि गर्ने प्रोसेसहरू यही नै हो. यसमा हामीले हल्का सर्टकटमा जाउँ है त. सुरुमा हाम्रो चाहिँ प्लानिङ गर्नुपर्ने हुन्छ. प्लानिङ भनेको के हो त भनेको प्लानिङ भनेको हामी तयारी गर्नुपर्ने हुन्छ. यस चरणमा चाहिँ हामीले के गर्छौँ त यस चरणमा हामीले ट्रायंगुलेसन नेटवर्कभित्र पर्ने टोपोम्याप अथवा त्यहाँ भएको हामीले ट्रिगोनोमेट्रिकल पोइन्टहरू अथवा डिकार्डहरू यिनीहरूको जे जे हामीलाई आवश्यक पर्ने हुन्छ यो सबै हामीले संलग्न गरेर नोट हामीले सबै सूचनाहरू अथवा सबै डाटाहरूलाई चाहिँ के गर्छौँ सङ्कलन गरेर एक ठाउँमा राखेर हामी त्यसलाई के गर्ने गर्छौँ त रिडिङ गर्ने गर्छौँ अथवा हामीले पुरो तयारी गर्ने गर्छौँ. त्यो चाहिँ हाम्रो के त्यसपछि पुरो तयारीमा हामीले अनुमानित समय हामीलाई सर्वे गर्नको लागि चाहिने सरी हामीलाई सर्वे गर्नको लागि चाहिने टोटल कति समय लाग्छ यो सबै पनि हामीले यसमा निर्धारित गर्ने काम चाहिँ गरिन्छ. यो चाहिँ यही नै छ सबै यसमा प्रोसेसहरू दिएको कसरी यो हामीले गर्ने भनेर प्रिपेरेसन गर्ने भनेर. त्यस्तै गरेर नेक्स्टमा हाम्रो छ रिकग्नाइजेसन छ तपाईँलाई हामीले पूर्वेक्षण पूर्वेक्षण नापी अथवा पूर्वेक्षण पनि भनेर यसलाई भन्ने गर्छ तपाईँलाई सरकारमा हामीले रेकी पनि भनेर भन्ने गर्छौँ. यो भनेको हामीलाई के हो त रिकग्नाइजेसन भनेको चाहिँ हामी के हो त यो कार्यमा अथवा यो स्टेपमा चाहिँ हामी फिल्डमा नै गएर हामी डाइरेक्टली फिल्डमा गएर के गर्ने गर्छौँ त हामीले स्टेसनहरूलाई चाहिँ हामीले कुन कुन ठाउँमा स्टेसन राख्नको लागि उपयुक्त हुन्छ र वेल कन्डिसन ट्रायङ्गल अथवा वेल हाम्रो राम्रो ट्रायङ्गल बनाउनको लागि कसरी उपयुक्त भन्छ हुन्छ भने हामीले पोजिसनहरू अथवा लेन्थहरू कतिसम्म बनाउन सकिन्छन् यो सबै हामी चाहिँ के गर्ने गर्छौँ त अध्ययन गर्ने गर्छौँ. र यसमा चाहिँ हामीले के पनि गर्छौँ त एउटा स्टेसनदेखि अर्को स्टेसन हामीले यो स्टेसन यहाँ राख्यो भने अर्को स्टेसन हेर्नको लागि इन्टरभिजिबिलिटी चाहिँ छ कि छैन अथवा एउटा स्टेसनबाट अर्को स्टेसनमा हेर्न सकिन्छ कि सकिँदैन सजिलोसँग त्यो स्टेसन चाहिँ स्टेबल छ कि छैन कतिको स्टेबिलिटी हुन्छ कतिको सुइटेबिलिटी हुन्छ र त्यसमा हामीले सेल गर्ने आइपीहरू सेल गर्दाखेरि कतिको आइपीहरू चाहिँ सुइटेबल आइपीहरू हामीले सेल गर्न सकिन्छ भनेर यो सबै हामीले केमा गर्छौँ त रिकग्नाइजेसनमा गर्छौँ. र यसमा हाम्रो वेल कन्डिसनल ट्रायङ्गल वेल कन्डिसनल ट्रायङ्गल भनेर धेरै हाम्रो आइरहेको र अगाडिदेखि मैले यो ट्रायङ्गुलेसन पढाउने बेलामा त हाम्रो ट्रायङ्गुलेसनको लेसनमा पनि वेल कन्डिसन ट्रायङ्गल भनेर आइरहेको छ त हाम्रो लोकसेवामा आउने इम्पोर्टेन्ट क्वेसन भनेको वेल कन्डिसन ट्रायङ्गल भनेको के हो त यसको चाहिँ कति कति हुनुपर्छ भुजाहरूको कोण भनेर आउन सक्छ र यो भनेको हाम्रो के हो त वेल कन्डिसन ट्रायङ्गल भनेको यस्तो ट्रायङ्गल हो जसको चाहिँ हाम्रो के गरिन्छ त जसको एङ्गलहरू जसको कुनै पनि हाम्रो एङ्गल चाहिँ 120 डिग्री भन्दा धेरै हुन हुँदैन र हाम्रो 30 डिग्री भन्दा सानो चाहिँ हुन हुँदैन. यदि हाम्रो कुनै पनि ट्रायङ्गलको हाम्रो के छ त एङ्गल चाहिँ कुनै पनि एङ्गल हाम्रो 30 डिग्री भन्दा सानो छैन र 120 डिग्री भन्दा ठुलो छैन भने त्यस्तो किसिमको त त्यस्तो खालको ट्रायङ्गललाई चाहिँ हामीलाई के भन्छ त वेल कन्डिसनल ट्रायङ्गल भनिन्छ. र सकेसम्म पनि हामीले रिकग्नाइजेसन गर्ने बेलामा चाहिँ के गर्छौँ भने हामीले ट्रायङ्गुलेसनमा हामीले ट्रायङ्गलको नेटवर्क बनाउँदाखेरि ट्रायङ्गललाई चाहिँ सकेसम्म हामीले आइसोसेलस ट्रायङ्गल अथवा हामीले इक्विलेटरल ट्रायङ्गल चाहिँ बनाउने कोसिस गर्छौँ. सकेसम्म हामीले स्केलिन ट्रायङ्गल अथवा कुनै पनि साइड हाम्रो इक्वल नभएको ट्रायङ्गल चाहिँ हामीले यसमा चाहिँ बनाउने किसिमले चाहिँ हामीले त्यस्तो पुरेसन चाहिँ हामीले गर्दैन. सकेसम्म हामीले कस्तो गर्दो रहेछ त सकेसम्म हामीले गर्ने हामीले सर्वेक्षण हाम्रो रिकग्नाइजेसन भनेको कस्तो हुन पर्दो रहेछ वेल कन्डिसनल ट्रायङ्गल हुन पर्दो रहेछ र वेल कन्डिसनल ट्रायङ्गलभित्र पनि इक्विलेटरल ट्रायङ्गल भयो भने एकदम बेस्ट र इक्विलेटरल ट्रायङ्गल हुन सकेन भने हाम्रो के हो त आइसोलस ट्रायङ्गल चाहिँ हामीले बनाउन सकिन्छ. यो भयो हाम्रो त्यसमा युज हुने स्टेप्सहरू भयो. त्यस्तै गरी थर्ड नम्बरमा छ हाम्रो मोनुमेन्टेसन भन्न छ मोनुमेन्टेसन भन्न त योभन्दा अगाडिको हाम्रो युनिट वानमा पनि हाम्रो अलिकति आइसकेको छ. फर्स्ट लेसनमा नि हाम्रो त्यसमा अलिकति कन्ट्रोल पोइन्टहरूको बारेमा अथवा कन्ट्रोल सर्वेको बारेमा अलिकति आउने मात्रै थियो. हाम्रो मोनुमेन्टेसन भन्नु पनि आएको छ के होला त मोनुमेन्टेसन मोनुमेन्टेसन भनेको त्यसमा पनि मैले अलिकति भनेको थिएँ यसमा पनि फेरि जाउँ है त. मोनुमेन्टेसन भनेको हाम्रो के हो त कुनै पनि हामीले स्मारक चिन्ह अथवा हामीले नियन्त्रण बिन्दुलाई खडा गर्ने अथवा नियन्त्रण बिन्दुलाई हामीले गाड्ने काम त्यसलाई हामीले इस्टाब्लिस गर्ने कामलाई के भनिन्छ मोनुमेन्टेसन भनिन्छ. के रहेछ त हामीले कुनै पनि नियन्त्रण बिन्दु अथवा स्टेसनहरूलाई हाम्रो जुन चाहिएको छ नियन्त्रण कन्ट्रोल पोइन्टहरू त्यसलाई हामीले स्थापना गर्ने कार्यलाई हामीले के भन्छ मोनुमेन्टेसन गर्ने भनेर भनिन्छ. र मोनुमेन्टेसन गर्दाखेरि हाम्रो अरू त धेरै अगाडि पनि आइसकेको छ कसरी गर्ने के गर्ने भनेर. यस गर्दाखेरि चाहिँ हामीले के पनि गर्नुपर्ने हुन्छ त यसमा हामीले मैले भनेको थिएँ जमिन माथि एउटा हुन्छ र जमिन मुनि दुईवटा पोइन्टहरू अरू हुन्छ. त्यो चाहिँ हामीले के भन्छ सबै एउटा हामीले थेरलाइटलाई राखेर अथवा कुनै पनि मेसिन हामीलाई राखेर भर्टिकली हाम्रो स्ल्याबहरू हुन्छ र स्ल्याबहरूको सेन्टरमा जहाँ हाम्रो मार्किङ गरेको हुन्छ त्यो मार्कलाई चाहिँ माथिको हामीले टोटल लेसन अथवा जुन चाहिँ मेसिन हामी सेट गर्ने हो त्यो सेट गर्दाखेरि सेन्डिङ हुने पोइन्टमा जमिन मुनिको र जमिन माथिको पोइन्टलाई सबैलाई हामीले के गर्छ त भर्टिकल एक्सिसमा एउटै एक्सिसमा सिधा पार्ने किसिमले हामीले सर्वे गर्छौँ भनेर पनि आएको थियो अनि हाम्रो केसहरूमा. र यो हाम्रो कस्तो कस्तो हुनुपर्छ हाम्रो मोनुमेन्टेसन गर्दाखेरि हामीले कुनै पनि स्थापना गर्ने हामीले कुनै पनि कन्ट्रोल पोइन्टहरू स्थापना गर्ने अथवा मोनुमेन्टेसन गर्दाखेरि त्यो बिन्दुहरूको चाहिँ क्यारेक्टरिस्टिक कस्तो हुनुपर्छ र यो हामीले अगाडि पनि पढेको थियौँ फेरि यसरी सर्कलमा रिभाइज पनि गरौँ कस्तो कस्तो हुनुपर्दो रहेछ त. सुरुमा भनेको एउटा चाहिँ के हुन्छ पर्मानेन्ट हुनु पऱ्यो हाम्रो इस्टाब्लिस गर्ने कन्ट्रोल पोइन्ट भनेको र त्यस्तै भनेको अनसेकेबल हुनु पऱ्यो स्टेबल हुनु पऱ्यो
र नजिक इजिली भिजिबल हुन पर्यो, विटनेसमा आएको चाहिँ सहिलेसँग हामीले भेटाउन सक्नु हुने हुन पर्यो, त्यसरी सिक्योर हुन पर्यो र के गरेको हुन पर्यो त प्रपरली मोनुमेन्ट गरिएको हुन पर्यो भनेको हामीले यसलाई चाहिँ सामान्य तरिकाले अथवा हलोले कुनै खेतहरूमा छ भने जोता जोत्दाखेरि धान रोप्दाखेरि अथवा यताउति गर्दाखेरि खन्दाखेरि नभेटिने खालको हुन पर्यो, नहराउने खालको हुन पर्यो, अथवा अरू कसैले आएर पनि यसलाई चाहिँ मैले फ्याँक्छु अथवा मैले यसलाई हटाउँछु भने उनीहरू पनि नहराउने किसिमको अलिक बलियो तरिकाले अहिले प्रपरली मोनुमेन्ट भएको चाहिँ हुन पर्यो। त्यसपछि हाम्रो 4 नम्बरमा छ हामीले चाहिँ सिग्नलिङ भन्न आउँछ। यो मोनुमेन्टेसन गर्दाखेरि हाम्रो डिकार्ड भन्न पनि छ र डिकार्डको बारेमा चाहिँ अगाडि पनि हामीले भनेको थियौँ, पढेका थियौँ डिकार्डमा के हुनुपर्छ अथवा डिकार्ड बनाउनको लागि के के चाहिन्छ भनेर हामीले अगाडि पनि पढेको थियौँ। त्यही भएर मैले यसमा चाहिँ यहाँ डिकार्ड भन्न हाम्रो वर्ड चाहिँ आयो र मैले यसको बारेमा चाहिँ अलिकति डिस्क्राइब नगरे पनि त्यो भएर है त हो है त ल। त्यसपछि हाम्रो अर्को चाहिँ सिग्नलिङ। सिग्नलिङ भनेको हाम्रो के हो त सिग्नलिङ भनेको हामीले कुनै पनि नियन्त्रण बिन्दु स्थापना गरिसके थाहा पाउनको लागि हामीलाई टारगेटहरूमा त्यहाँ चाहिँ के गरिन्छ हामीले सिग्नलिङ पोइन्टहरू अपग्रेडहरू हामी त्यहाँ चाहिँ राख्ने गरिन्छ, स्टेसन मार्कहरू बनाउने गरिन्छ हो, त्यसलाई चाहिँ हामीले के भन्छ त सिग्नलिङ भनिन्छ। भनेको स्टेसनको प्रत्येक स्टेसनहरूको ठिक माथि कुनै टार्गेट ठाडो पारेर राख्ने कामलाई हामीले के भन्छ सिग्नलिङ गर्ने भनेर भनिन्छ। र सिग्नलिङ गर्ने पनि यो तरिकाहरू प्रकारहरू छ र सिग्नलिङ गर्दाखेरि हामीले के प्रयोग गर्न सक्छ त ल्युमिनियस सिग्नलहरू अथवा हाम्रो नन ल्युमिनियस सिग्नलहरू प्रयोग गर्न सकिन्छ, त्यसलाई हामीले रेन्जिङ पोलहरू अथवा बिकनहरू अथवा कुनै पनि स्टोनहरू हामीले युज गर्न सकिन्छ, अथवा कसैलाई झन्डा देखाउने सिस्टम पनि छ अथवा हामीले बिकनहरू युज गर्न सकिन्छ। जस्तै भनेको हाम्रो सिग्नलिङको हाम्रो टाइप्सहरू सिग्नलहरू भयो, अथवा हामीले हेलियोट्रोपहरू पनि भन्न सकिन्छ। यो चाहिँ हाम्रो टिएसएलसी कोर्समा त्यति धेरै भास्ट इम्पोर्टेन्ट भास्ट डिटेलमा पनि छैन, मैले त्यति धेरै एक्सप्लेन गर्ने, तपाईँलाई चाहिन्छ भने यो भिडियोबाट पनि हजुरहरूले हेर्न सक्नुहुन्छ अथवा हाम्रो क्लासहरूमा चाहिँ हामीले भास्टली एक्सप्लेनेसन पनि गर्ने छौँ यसको चाहिँ। त्यसपछि अर्को पोइन्ट भनेको हाम्रो के छ त अब्जर्भेसन भनेर छ। अब्जर्भेसन भनेको हाम्रो के हो त फिल्डमा गएर हामीले डाटाहरू क्यालकुलेसन डाटाहरूलाई चाहिँ हामीले अब्जर्भ गरेर ल्याउने काम, हामीले तथ्याङ्कहरू सङ्कलन गरेर ल्याउने कामलाई हामीले यसमा चाहिँ के भन्छ त अब्जर्भेसन भनेर भन्ने गरिन्छ। भनेको यसमा हामीले थेलाइटको एसेसरिजहरू अथवा थेलाइटहरू प्रयोग गरेर हामीले सिग्नलिङ गरेर के भन्छ त्यहाँ चाहिँ हामीले होरिजन्टल एङ्गलहरू अथवा हामीले भर्टिकल एङ्गलहरू जे जे चाहिएको छ त अथवा त्यहाँबाट हामीले फिल्डबाट चाहिने डाटा चाहिँ सबै यसमा चाहिँ हामीले के गर्ने गर्छ त सङ्कलन गरेर ल्याउने कामलाई चाहिँ हामीले के भन्छ अब्जर्भेसन भनेर भनिन्छ। र त्यस्तै गरी लास्टमा हाम्रो पोइन्ट छ अथवा लास्ट पोइन्ट भनेको हाम्रो छ यसमा के छ त कम्प्युटेसन एन्ड एडजस्टमेन्ट अथवा क्यालकुलेसन एन्ड एडजस्टमेन्ट भनेर छ। अब क्यालकुलेसन एन्ड एडजस्टमेन्टभित्र हाम्रो मेन यसमा चाहिँ दुईटा स्टेपहरू हुन्छ, एउटा चाहिँ फिल्ड क्यालकुलेसन हुन्छ भने अर्को हाम्रो कुन हुन्छ त अफिस क्यालकुलेसन हुन्छ। हाम्रो फिल्ड क्यालकुलेसनमा के गरिन्छ किन गरिन्छ भने फिल्ड क्यालकुलेसन गर्दाखेरि हामी चाहिँ के गर्छ त फिल्डमा चाहिँ आरओहरू सेट गर्ने अथवा फेस लेफ्ट र फेस राइटको डिफ्रेन्ट कति छ त्यो हेर्ने, मिनहरू निकाल्ने कामहरू यो सबै गर्ने काम, जेनिथल एङ्गलहरू निकाल्ने कामहरू यो सबै चाहिँ हामीले केमा गर्छौँ फिल्डमा गर्छौँ भने अफिस क्यालकुलेसन भनेको हामीले आरओको मिसक्लोजर निकाल्ने कामहरू, हामीले चेकहरू गर्ने कामहरू अथवा त्यसमा अरू के हामीले मिलाउनु पर्ने हुन्छ त अरू फर्दर कोर्डिनेट्सहरू कोर्डिनेट क्यालकुलेसन गर्ने कामहरू, एक्युरेसी एसेसमेन्ट गर्ने कामहरू, बियरिङको क्यालकुलेसन गर्ने कामहरू सबै यो सबै काम चाहिँ हामीले केमा गर्छौँ त अफिस क्यालकुलेसनमा गर्छौँ। र यसपछि हाम्रो थोरै रहेको छ यो ट्रायंगुलेसनको पार्टभित्र अथवा लगभग हाम्रो ट्रायंगुलेसन पार्ट चाहिँ सकियो भन्दा पनि हुन्छ, के छुट्टिएको रहेछ भने हामीले भोलिको क्लासमा गराउँला। र यसपछि हामी चाहिँ जान्छौँ ट्रायंगुलेसन फिगरहरू साइडमा छुट्टियो जस्तो लाग्छ थोरै चाहिँ कस्तो चाहिँ हाम्रो सिम्पल ट्रायंगल भनेको कस्तो हो, बेस क्वाइलेटल सेन्ट्रल पोलिगन भनेको अथवा मिक्स फिगर भनेको कस्तो, यो चाहिँ अलिकति छुट्टियो जस्तो लाग्छ, यो चाहिँ हाम्रो भोलिको क्लासमा गर्छ। र भोलिको क्लासमा भनेको हामी सेकेन्ड पार्टमा हाम्रो चाहिँ मैले पनि अघि भने युनिट 4 भित्र हाम्रो 3 पार्टहरू छ, 3 पार्टहरूमा त हाम्रो ट्रायंगुलेसन ट्राभर्सिङ र ट्राइलेटेसन छ। र भोलिको पार्ट भनेको हामी के भन्छौँ हामी चाहिँ भोलिको पार्टमा ट्राइलेटेसनमा जान्छौँ। ट्राइलेटेसन भनेको के हो त्यसमा हामी भोलिको पार्टमा जान्छौँ है त ल। आज क्लास भनेको यति नै गरौँ ल, हस् थ्याङ्क यू। तपाईँले भिडियोहरू हेर्नु होला, सब्सक्राइब गर्नु होला, लाइकहरू बढाउनु होला, सकेसम्म चाहिँ मैले कमेन्ट गर्नु होला भनिरहेको छु। हजुरहरू नबुझेको कुराहरू छ भने कमेन्ट गर्नुभयो भने मलाई पनि बुझाउनको लागि अलिक सजिलो हुन्छ, कन्भर्सेसन गर्नको लागि पनि एकदम सजिलो हुन्छ। त्यही भएर सकेसम्म चाहिँ कमेन्ट गर्ने चान्स चाहिँ कमेन्ट गर्ने कोसिस चाहिँ गर्नु होला। हस् त थ्याङ्क यू।